नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। जेठ 3 गते संघीय संसदको अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सरकारको सिफारिस। जेठ 3 गते अर्थमन्त्री शर्माले बजेटको प्राथमिकताका विषय सदन समक्ष पेश गर्ने सरकारी तयारी। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा 2वटा अध्यादेश जारी। मन्त्री परिषदको सिफारिसमा औषधि तेस्रो संशोधन अध्यादेश 2079 र स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन अध्यादेश 2079 जारी भएको उल्लेख। पालिका चुनावमा 3 गाउँपालिका अध्यक्ष सहित 390 जना निर्विरोध निर्वाचित। प्रदेश 1 मा 43, मधेसमा 9, बागमतीमा 46, गण्डकीमा 112, लुम्बिनीमा 8, कर्णालीमा 157 र सुदूरपश्चिममा 15 जना निर्वाचित। निर्वाचन आयोगले सोध्यो, सत्ता गठबन्धनमा रहेका दलहरू निकट पत्रकार संगठनसँग 24 घण्टे स्पष्टीकरण। गठबन्धनमा आबद्ध दल निकट पत्रकारका संगठनले हिजो विज्ञप्ति निकालेर गठबन्धनका उम्मेद्वारलाई मतदान गर्नका लागि आग्रह गरेको खुलासा। भूमि आयोगका उपाध्यक्ष नहेन्द्र खड्का र आयोगका चितवन जिल्ला अध्यक्ष बद्री तिमल सेनालाई आचार संहिता विपरीत काम गरेको बताउँदै 3 दिनभित्र स्पष्टीकरण पेश गर्न आग्रह। दुवैमाथि आयोगमा सुकुनवासी र भूमिहीनलाई भूमिकाको निस्सा बाडेको उजुरी। सरकारले पालिका चुनावका लागि सुरक्षामा खटिएका सुरक्षाकर्मीको ज्यान गएमा मृतकका आश्रित परिवारलाई 20 लाख आर्थिक सहायता उपलब्ध गराउने। सहायता सेना, प्रहरी, अनुसन्धान विभाग र म्यादीको हकमा लागू हुने। घाइतेको उपचार खर्च पनि सरकारले बेहोर्ने। आउँदो पालिका चुनावका लागि मतदान अधिकृतले मतपत्रमा हस्ताक्षर गर्दा सिसा कलमको प्रयोग गर्न नपाउने। सिसा कलम बाहेक कालो, रातो, नीलो वा हरियो मध्ये कुनै मसी भएको कलमको व्यवस्था मिलाउन निर्देशन। सरकारले चुनावमा हरेक मतदान केन्द्रमा 1 स्वास्थ्यकर्मी खटाउने। मतदातामा सामान्य स्वास्थ्य समस्या देखिए घटनास्थलमै सेवा दिने र गम्भीर अवस्था आए नजिकैको अस्पतालमा रेफर गरिने। पालिका चुनावको रौनक बढे पनि कतिपय मतदातामा कसरी मतदान गर्ने भन्नेमा अन्योलता। मतदाता शिक्षा प्रभावकारी नहुँदा मत बदर हुने जोखिम बढ्दो। यसपटक 1,77,33,723 जना मतदाता। पालिका चुनावका लागि रसुवाको लाङटाङमा खटिएको मतदान अधिकृतको टोली आज बिहान प्रस्थान। लाङटाङ क्षेत्रमा मतदान गराउनका लागि पैदलै जानुपर्ने भएकाले टोली भोलि मात्रै पुग्ने। सर्लाहीको हरिवन नगरपालिकामा माओवादी वडाध्यक्ष सहितका उम्मेद्वारलाई विपक्षी कार्यकर्ताले विष मिलाएर मिठाई खुवाएको आरोपमा बजार तनावग्रस्त। वडाध्यक्ष इस्तिहारको अवस्था गम्भीर। पूर्व पश्चिम राजमार्गमा कार्यकर्ताको अवरोधपछि हजारौं सवारी साधन र यात्रु प्रभावित। गठबन्धन राष्ट्रिय आवश्यकता भएको कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। महानगर मात्र नभई हरेक पालिकामा गठबन्धनलाई विजयी बनाउन प्रधानमन्त्रीको अपील। कांग्रेस केन्द्रीय सदस्य आर्जु देउवाले निर्वाचन प्रचार प्रसारका क्रममा दिएको अभिव्यक्तिबारे निर्वाचन आयोगले थाल्यो छानबिन। आर्जु सांसद बाहेक राज्यको पदमा नरहेकाले सर्वसाधारणको हैसियतमा सोधपुछ गर्ने तयारी। गठबन्धनले नागरिकलाई त्रास र धम्की दिइरहेको प्रति एमाले अध्यक्ष केपी शर्मा ओलीद्वारा निर्वाचन आयोगको ध्यानकर्षण। आयोगले गठबन्धन बाहेकका कुनै पनि राजनीतिक दलसँग परामर्श नगरी आचार संहिता बनाएको भन्दै आपत्ति। नागरिक भन्दा माथि कोही नहुने एमाले अध्यक्ष ओलीको भनाई। आफ्नो पार्टीले नागरिकले दिएका आदेश मान्ने दावी। एमाले मात्रै राष्ट्रियता र राष्ट्रिय अखण्डताको पहरेदार पार्टी रहेको दावी गर्दै कांग्रेस लगायत अन्य पार्टीको आलोचना। कांग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री पदका लागि पार्टी सिध्याउन लागेको एमालेका अध्यक्ष ओलीको आरोप। प्रधानमन्त्री पदका लागि पार्टी सिध्याउँदा कार्यकर्ता मुख दर्शक भएको टिप्पणी। दम्भ देखाए विनाश हुने एकीकृत समाजवादी अध्यक्ष माधव नेपालको तर्क। कांग्रेस र कम्युनिस्ट शक्ति मिलेर मात्र परिवर्तन सम्भव भएको, तर कहिले कम्युनिस्टले त कहिले कांग्रेसले दम्भ देखाउने गरेको दावी। प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी अध्यक्ष प्रचण्डको प्रेम धेरै समय नटिक्ने एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डेको दावी। प्रधानमन्त्री पत्नी राणाले आफूहरूले हारेको ठाउँमा बजेट नदिने भनी टिप्पणी गरेको भन्दै विरोध। देशमा राजनीतिक स्थिरता र आर्थिक विकासको नयाँ युगको सुरुवात यही गठबन्धनबाटै गर्ने संकल्प लिएको माओवादी अध्यक्ष प्रचण्डको भनाई। गठबन्धन स्थानीय तहको निर्वाचनसम्म मात्र नभएर आउँदो प्रदेश र संघीय चुनावसम्म कायम रहने दावी। अध्यक्ष प्रचण्डले मतदातालाई धम्की नदिएको माओवादी नेता एवं भरतपुरका प्रमुख उम्मेद्वार रेणु दाहालको प्रष्टीकरण। अहिलेको गठबन्धन संविधान जोगाउने मर्मका साथ बनेको भन्दै त्यसमा दायाँ बायाँ भए देश दुर्घटनामा जाने भनेर सचेत मात्रै गराएको दावी। काठमाडौँ महानगरमा एमालेबाट मेयरका उम्मेद्वार केशव स्थापित र स्वतन्त्र उम्मेद्वार बालेन शाह बीच चुनावी घर दैलोका क्रममा जम्का भेटमा सफल इन्जिनियर हुन स्थापितको बालेनलाई आशीर्वाद।
महामारीमा राहत स्वरूप बजेट मार्फत योगदान रकम कोषमा जम्मा गरिदिने भनिएको मध्ये 1 अर्ब 6 करोड रुपैयाँ कोषमा जम्मा। कोषमा अझै 16% रकम जम्मा गर्न बाँकी रहेको सामाजिक सुरक्षा कोषको भनाई। पैसा बाँड्दै मतदातालाई प्रभावित गर्न खोज्ने एक उम्मेदवारलाई अर्घाखाँचीमा माफी मगाएर छोडियो। अर्घाखाँची 3 खण्डका खनालले आफ्नी श्रीमती शान्ता खनाल मार्फत पैसा बाँडिरहेको अवस्थामा रंगे हात फेला। एमालेद्वारा आज चितवनको भरतपुर र रूपन्देहीको बुटवलमा चुनावी सभाको आयोजना। सभालाई पार्टी अध्यक्ष केपी ओली लगायतका नेताहरूद्वारा सम्बोधन। मौन अवधि सुरु हुन 3 दिन मात्रै बाँकी रहँदा उम्मेदवारहरूले चुनावी घरदैलोलाई तीव्र बनाउँदै। धनुषाको कमला नगरपालिकामा एकीकृत समाजवादीका झण्डै 150 कार्यकर्ताहरू एमाले प्रवेश। पार्टी नेता रामचन्द्र झाले तानाशाही प्रवृत्ति देखाएको भन्दै एमालेमा प्रवेश गरेको कार्यकर्ताहरूको प्रतिक्रिया। पालिका चुनावका लागि आयोगले 17 जिल्लामा केन्द्रीय अनुगमन टोली खटायो। टोलीले उम्मेदवारको खर्चको सीमा, आचार संहिताको पालना लगायतका विषयमा अनुगमन गर्ने, बढी मतदाता भएका र सुरक्षाको दृष्टिले संवेदनशील जिल्लामा केन्द्रीय टोली खटाइने। भोजपुरमा अज्ञात समूहद्वारा वडा नम्बर 10 साङपाङकी वडा सदस्य उम्मेदवार अमिता तामाङमाथि खुकुरी प्रहार। तामाङको टाउकोमा गहिरो चोट, कुटपिटमा संलग्नको खोजी भइरहेको प्रहरीको भनाई। नेपालमा आज 4000 बढीमा गरिएको परीक्षणमा थप 17 जनामा कोरोना संक्रमण पुष्टि। आज 21 जना संक्रमण मुक्त भए, मृतक 0। हाल देशभर 201 जना सक्रिय संक्रमित। वैशाख 30 गते पालिका चुनावको दिन खोप सेवा बन्द हुने। मतदानको दिन मतदान केन्द्रहरूमा स्वास्थ्यकर्मी समेत परिचालन हुने र स्थानीय स्वास्थ्यकर्मीले पनि मताधिकार प्रयोग गर्नुपर्ने भएकोले कोरोना खोपसँगै अरू नियमित खोप सेवा बन्द हुने स्वास्थ्य मन्त्रालयको भनाई। निर्वाचन आयोगको निर्णय अनुसार 30 गते शुक्रबार सबै नियमित उडान बन्द रहने वायु सेवा सञ्चालक संघ नेपालको भनाई। मानवीय उद्धार तथा सहायता उडान र सरकारको निर्देशनमा हुने उडान भने सञ्चालन हुने। लेनदेनको केस मिलाइदिने भनेर सेवाग्राहीसँग घुस लिएको आरोपमा पक्राउ परेका प्रहरी नायब निरीक्षक रूपनारायण महतोमाथि अख्तियारद्वारा मुद्दा दायर। अनुसन्धानको क्रममा महतोले आफ्नो कार्यक्षेत्र र जिम्मेवारी भन्दा बाहिर गई सेवाग्राहीसँग 38,000 घुस लिएको आरोप। बंगालको खाडीमा चक्रवात विकसित हुने क्रममा रहेकाले आउँदो शुक्रबार हुने पालिका चुनावका दिन देशका मध्य र पूर्वी क्षेत्रमा पानी पर्ने सम्भावना। आज बागमती, गण्डकी, लुम्बिनी र प्रदेश 1 का केही ठाउँमा मेघ गर्जनसहित पानी पर्ने अनुमान। आवश्यक पूर्व तयारी गर्न सम्बन्धी सबैलाई मौसमविदद्वारा सचेत। चुनावको दिनमा पानी पर्ने सम्भावनालाई मध्यनजर गर्दै मतपत्र, मतपेटिका लगायतको सुरक्षामा ध्यान दिन सुझाव। बंगालको खाडीमा विकसित न्यूनचापीय अवस्थाका कारण विशेष गरी पूर्वी नेपालमा वर्षा हुने। मेलम्ची खानेपानी आयोजना विकास समितिले वर्षा सुरु हुनुभन्दा पहिले मेलम्चीको पानी ल्याउन रोक्ने। वर्षाले आयोजना स्थलमा थप क्षति नपुगोस् भन्ने उद्देश्यले पानी नियमित ल्याउन नसकिने समितिको भनाई। सामान ढुवानी प्रयोगका लागि महत्वपूर्ण जनावरका रूपमा रहेको गधा संरक्षणबारे सचेतना जगाउन आज मे 8 मा विश्व गधा दिवस नेपालमा पनि मनाइयो। दिवसका अवसरमा नेपाली समाजमा होच्याएर गधाको नाम लिई गरिने गालीको अन्त्य हुनुपर्ने माग। नेपाल कृषि अनुसन्धान परिषदद्वारा 30 वर्षमा 80 बालीका 723 वटा जात विकास। सबै विकास किसानलाई प्रयोगका लागि सिफारिस भएको र विभिन्न बाली वस्तुका उत्पादन तथा व्यवस्थापन प्रविधिहरू पनि सिफारिस गरिएको उल्लेख। निर्वाचनका लागि भारतमा रोजगारीका लागि पुगेका नेपाली फर्किने क्रम बढ्न थाल्यो। भारतबाट नेपाल फर्कने नेपालीको संख्या बढेपछि डेटा संकलन गर्ने काम जारी। जुन कुनै उम्मेदवारलाई मत हाले पनि मतको कदर हुन नसकेको स्थानीयको गुनासो। आफ्नो इजाजत पत्र खारेज गरी धरौटी रकम फुकुवा गराइपाऊ भन्दै वैदेशिक रोजगार विभागमा 2 मेनपावर कम्पनीले दिए निवेदन। पुष्पा इन्टरप्राइजेस र स्किल्ड ह्युमन रिसोर्सेससँग कसैको कारोबार वा लेनदेन बाँकी भए सम्पर्क गर्न आग्रह। युरोपका विभिन्न देशमा आकर्षक तलब सुविधा सहित वैदेशिक रोजगारीमा पठाउने प्रलोभन देखाई 22 जनालाई ठगी गरेको अभियोगमा एक कन्सल्टेन्सी सञ्चालक सहित 3 जना विरुद्ध वैदेशिक रोजगार विभागद्वारा मुद्दा दायर। 22 जनाबाट 2,88,41,700 ठगी गरेको आरोप। अमेरिकाले प्रदान गर्ने डाइभर्सिटी भिजा अर्थात् डीवी को नतिजा सार्वजनिक। डीवी परेकालाई सन् 2023 सेप्टेम्बर 30 भित्र अमेरिकी भिजा जारी भइसक्नुपर्ने अमेरिकी दूतावासको भनाई। सुनको भाव आज तोलामा 600 रुपैयाँले बढेर प्रति तोला 98,600 रुपैयाँ कायम। चाँदी पनि तोलामा 5 रुपैयाँले बढेर 1,285 रुपैयाँमा कारोबार। हप्ताको पहिलो दिन शेयर बजार आज बन्द हुने बेलामा 17.95 अङ्कले बढेर 2256.57 बिन्दुमा पुग्यो। आज 1 अर्ब 32 करोड 64 लाख रुपैयाँको शेयर खरिद बिक्री। राष्ट्रिय टोलीका खेलाडी र प्रशिक्षकको विवाद समाधानका लागि एन्फाद्वारा 3 सातापछि कार्यदल गठन। विवादको विषयमा छानबिन गर्न समितिलाई 1 साताको समय। नेपाली टोली कतार जानु अघि नै प्रतिवेदन बुझाउनु पर्ने। इन्डियन प्रिमियर लिग क्रिकेटमा अहिले साबिक विजेता चेन्नई सुपर किङ्स र दिल्ली क्यापिटल्स खेल्दै। चेन्नई 10 खेलमा 6 अङ्कका साथ अङ्क तालिकाको 9औं स्थानमा रहँदा 10 खेलमा 10 अङ्क सहित दिल्ली 5औं स्थानमा।
पाकिस्तानमा गहुँको अभाव भएको भन्दै आवश्यकता अनुसार गहुँ खरिद बढाउन र आयात गर्न पञ्जाब सरकारलाई पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफको आग्रह। पाकिस्तानमा यस वर्ष गहुँ अनुमानित खपत 30.79 मिलियन टन हुने उल्लेख। बेलायतले युक्रेनलाई थप 1 अर्ब 60 करोड अमेरिकी डलर सहायता दिने। रकम ट्रेजरीको आपतकालीन कोषबाट लिने र युक्रेनलाई बेलायतको विद्यमान 1.5 अर्ब पाउन्ड सहयोगको अतिरिक्त प्रदान गरिने। युद्धग्रस्त शहर मरियोपोल स्टिल कारखानामा फँसेका सबै नागरिकको उद्धार गरिएको युक्रेन सरकारको दाबी। फँसेका नागरिकहरूमध्ये अन्तिम समूहका 300 जनालाई सुरक्षित स्थानमा लैजान सफल भएको जेलेन्स्कीको प्रतिक्रिया। बेलायतको स्थानीय चुनावमा प्रधानमन्त्री बोरिस जोन्सन नेतृत्वको कन्जर्भेटिभ दललाई ठूलो झट्का। जोन्सन नेतृत्वको दलले झण्डै 500 सिट र 11 वटा प्रमुख काउन्सिलमा आफ्नो पकड गुमायो। विभिन्न काउन्सिलमा 5 नेपाली मूलका उम्मेद्वार विजयी। क्यारी ल्यामको कार्यकाल सकिएपछि हङकङमा नयाँ प्रशासकको चयन हुँदै जोन ली नयाँ प्रशासक बन्ने लगभग निश्चित। चीन सरकारले हङकङमाथिको पकड झन कसिलो बनाउन लीलाई नयाँ प्रशासकको रूपमा ल्याउन लागेको टिप्पणी। र अफगानिस्तानमा तालिबान सरकारले महिलामाथि कठोर प्रतिबन्ध लगाउने। महिलाहरूलाई सार्वजनिक स्थलमा जाँदा अनिवार्य रूपमा बुर्का लगाउनु पर्ने नियम लागू। तालिबानको कदमप्रति विश्वका अधिकारवादी संघ संस्थाहरूको भने विरोध। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।